सिक्किमको प्राय लेकाली भेकमा पाइने भालु साकारी अर्थात् अम्निभरस एनिमल हो जसलाई अङ्ग्रेजीमा हिमालयन बियर भनिन्छ जसको पहिचान छातीको केही भागमा सेतो तथा शरीर पुरै कालो रौँले भरिएको हुन्छ तर यस समय पूर्व सिक्किम रिनाक तथा छुजासिन बीचको सिमाना गाउँहरू छलम्पुङ आरिटार प्रधान गाउँ अप्पर किङस्टोन आदिमा भालुको आतंक फैलिएको छ अघि कहिले पनि यसरी भालुको अतिक्रमण भएको थिएन तर चितुवा भने दुई वर्ष अघि आएको बताउँछन् हुन त यस गाउँमा वरिपरि बाक्लो जङ्गल फैलिएको तथा निजी जमिनहरूमा अत्यधिक मात्रामा अम्लिसो रोपेकोले भालुको सुरक्षित आश्रयस्थल बनेको स्पष्ट देखिन्छ यहाँ पर्याप्त मात्रामा भालुले खाने थोका आदि नपाएकोले अत्यधिक भोका र घरमा पालेको पशुहरूमध्ये सुँगुर खान थालेको तथा सुँगुरसँगै मानिसहरूमाथि पनि अतिक्रमण अति नै हिंसक प्रवृत्तिमा परिवर्तन भइरहेको सो भालुलाई पक्रने अभियानमा गाउँलेहरू घर लौरी गरेर लगातार गस्ती लगाइरहेका छन् यसरी नै पाङ्गुलाखा रेञ्जका वन्याधिकारी एवं वनकर्मीहरू पनि लगातार गस्ती लगाइरहेका छन् विगत तीन दिनदेखि चलेको यस खोजी अभियानमा भालुको कुनै सुरक्षित स्थानको रूपमा बाक्लो अम्लिसो घारी बीच आश्रय लिएको गाउँलेहरूले अड्कल काटेका छन् भालुको आतंकको कारणले नानीहरूलाई स्कुलसम्म पठाउन डर मानेका छन् घाँस काट्न जानु तथा बारीमा काम गर्नु निस्कनु पनि ठूलो चुनौती बनेको छ प्रथमत भालुको आक्रमणमा परेर आफ्नो सुँगुरको पाठो घुमाएका आरिटार किङस्टोन निवासी जोसेफ बागदासले भने सात बजी करिब कुकुर एकदमै बेसी मात्रामा भोक्यो कुकुरको ज जति पनि हामीले पशु वाक्य बुझ्नु हामीलाई निकै हामीलाई गाह्रो पऱ्यो हामीले बुझ्न सक्यौँ जस्तै कुकुर यहाँ आउँदै भोग्दै फेरि हाम्रो किचनको दैलोमा जाँदै भोग्दै आउँदै किचनको दैलोमा दो, दो, जाँदै गऱ्यो तर हामीले के सम्झ्यौँ भन्दाखेरि चाहिँ सधैँ नै मृग आइ नै बस्थ्यो अनि हामीले चाहिँ के सम्झ्यौँ भन्दाखेरि चाहिँ मृग नै होला भनेर हामीले सम्झ्यौँ है तर वास्तवमा चाहिँ अब हामी त्यतिकै हामी सुतिहाल्यौँ अनि सुत्दाखेरि चाहिँ बिहान बिहान तिन बजेर तेह्र मिनट हुँदाखेरि चाहिँ मेरो आँगनमा चाहिँ यो दुईवटा सुँगुर पनि फुतफुत निस्केर आएछ किन भन्दाखेरि पशुले पनि आफ्नो ज्यानलाई चाहिँ बचाउनै चाहन्छ अनि चा। त्यो प यो सुँगुर चाहिँ जब निस्केर चाहिँ आँगनमा आयो जब घाघा घुगुक गर्दाखेरि गुग चाहिँ हामी पनि जरकजुरुक उठ्यौँ अनि जराकझुरुक उठेर जब हामी यसरी सुँगुर हुल्नको निम्ति मैले यो दैलोहरू मैले खोलिरहेको थिएँ खोल्दाखेरि मैले उता सानो उता उतापट्टि उता सानो पाठाहरू तिनवटा पाठा थियो अनि तिनवटा पाठामा जब मैले एउटा पाठालाई हेर्दाखेरि त्यो पाठामा चाहिँ एकदमै खुनै खुन के भइरहेको थियो अनि त्यो खुन भएको कारणले गर्दाखेरि त्यो जुन चाहिँ एकदमै राम्रो क्वालिटीको सुँगुर थियो जो चाहिँ मैले एकदमै उन्नत जातको सुँगुर हो अनि टाढैबाट मैले ल्याएको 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 हो र त्यसलाई जब हेर्दाखेरि यहाँनिर बारमा पनि खुनै खुन लागेको लागेको हामीले देख्न सक्यौँ अनि केले खायो केले खायो अब हामीलाई पनि केही हामी अनुयलमा पऱ्यौँ हामीलाई थाहै नै छैन र जब हामीले मैले चाहिँ अब यसलाई चाहिँ अब हामीले बारबेर गर्न पर्छ भनेर जब हिजो मैले दिउँसो चाहिँ अब यो बारबेर मैले गर्न थालेँ अनि बारबेर बादाखेरि चाहिँ अब हाम्रो जति पनि हाम्रो यहाँ छिमेकीहरू हुनुहुन्छ हाम्रो राजकुमार प्रधान हाम्रो सुकुमार दाजु अनि अनिल अनि हाम्रो अशोक भाइ पनि छ अनि यहाँहरू चाहिँ हामी मलाई जति पनि आपतकालीन पर्छ उहाँहरूले एकदमै हामी एउटा नोग्र मासु भएर यस गाउँमा जिएको कारणले गर्दाखेरि उहाँहरूले मलाई सहयोग गर्नको निम्ति चाहिँ आउनुभयो अनि कुकुर चाहिँ एकदमै भुकेको भुकै गऱ्यो यहाँ तल गएर चाहिँ कुकुर कुकुर चाहिँ भुक्छ आउँछ भुक्छ आउँछ कुकुर त्यहाँ जाने आँटै गर्दैन अनि आँट नगर नगरेको खण्डमा चाहिँ मेरो भाइ अब राजकुमार चाहिँ एकदमै सँगले त्यहाँ आउँदाखेरि चाहिँ केही न केही छ भनेर आउँदाखेरि चाहिँ उसमाथि चाहिँ एकदमै हमला गरेको छ अनि त्यहाँनिर चाहिँ जब हामीले हेऱ्यौँ त्यहाँनिर चाहिँ सुँगुरको जति पनि हड्डी कुड्डीहरू पनि हामीले ती नै पायौँ अनि टाउको पनि हामीले ती नै पायौँ अनि हामीले हामीलाई पुरै पत्ता लागेको छ कि यो चाहिँ यहाँ हाम्रो भाइ भाइलाई एट्याक गर्दाखेरि चाहिँ भालु नै रहेछ भनेर चाहिँ हामीले पत्ता हामीले एकदमै स्पष्ट हामीलाई हुन सक्यौँ अनिसँग जम्का भेट भएका तथा आक्रमणमा परेर घाइते बनेका प्रधान गाउँ निवासी राजकुमार प्रधानले भने बेलुका यहाँ हाम्रो जोसेफ दाजुको चाहिँ सुँगुर खाएछ त्यस कारण सुँगुर खायो माऱ्यो भन्दाखेरि चाहिँ चार पाँच हजारको सुँगुर खायो भन्ने कुरा सुन्यौँ त्यस कारण त कुकुर भोगेको भुए गऱ्यो त्यसरी अन्त त्यो कुकुर भोग्दाखेरि चाहिँ यहाँ केही नै केही त छ भनेर हामी दाजुभाइहरू सल्लाह गरेर एकताल हेरौँ पोहोर पनि यहाँनिर चितुवा निक्लेको थियो हामीले चितुवा त्यसरी खेदायौँ र यहाँ यो जङ्गल छ जङ्गलमा केही न केही छ भन्दा चाहिँ हामी दुई तिनजना तिन चारजना दाजुभाइ भएर चाहिँ यसो के छ त्यहाँ कुकुर भोगेको ठाउँमा हेरौँ न त भनेर जाँदाखेरि चाहिँ सबैजना ऊ माथिबाट गयो म चाहिँ यसो तलबाट आउँदाखेरि चाहिँ गम्मै भालु आएर चाहिँ लुगाहरू यस्तो बनाइदियो हातहरू यस्तो चितादियो यही नै हो त्यहाँदेखि सबजना भेला भएर खेदायौँ त्यो खेदाउँदाखेरि चाहिँ तलबाट चाहिँ छलम्बुङबाट पनि मान्छेहरू पुरा आएको थियो चालिसेको मान्छे सबैजना आएको थियो लगभग सौजना जस्तो मान्छेहरू आएको थियो तर त्यहाँदेखि फेरि पछाडि त्यसलाई खेदायौँ यहाँ बच्चा कराएँ भन्ने सुन्यो सबजना सौजना जस्तो मान्छे फेरि आयो तर हल्लाले गर्दा बच्चा कराएको सुनेनौँ हामीहरूले एकताल खोजी पनि हेऱ्यौँ त्यहाँबाट फेरि फर्केर जाँदाखेरि चाहिँ छलमुङको मान्छेहरू उता फर्केर जाँदाखेरि चाहिँ तिनीहरूले फेरि पर भालु भेटाएछ फेरि तिनीहरूले पनि खेदार लिएर आयो त्यहाँदेखि चाहिँ मलाई चाहिँ इन्जेक्सन हान्नुपर्छ टिटी हान्नुपर्छ भने म चाहिँ इन्जेक्सन हान्तिर गएँ उसले खोरभित्रै पसेर सुँगुरलाई आक्रमण गरेको तथा सुँगुरको ढाँडै भाँचिदिएको बताउँदै छलम्पुङ निवासी भिक्टर भोटियाले भने सुँगुर त मारिदियो मेरो कम्ती कम लस्ट भएको छ चालिस पैँतिस हजारको नोक्सान भयो त्यही कारणले गर्दा राति पाउने चार बजी आएर चाहिँ सुँगुर भालुले यसरी एट्याक गरेको छ अन्त त्यही कारणले गर्दा अब फरेस्टलाई त्यसो भन्दाखेरि यो सिस्टमेटिकली जानुपर्छ हामीले चाहिँ गनै दिएको छैन भन्ने कुरा गर्छ अब फरेस्टको मान्छेले खुकुरीहरू लिएर यसो आएर टर्च लाइट लिएर मात्रै हुँदैन अन्त सरकारसँग म चाहिँ यो निवेदन गर्छु कि एउटा ट्याङ्कुलर गन चाहिँ उहाँले चाहिँ सरकारले चाहिँ यहाँको फरेस्ट डिपार्टमेन्टमा ट्रेनर जो छ उहाँलाई चाहिँ यहाँ रिनक एनिमल हस्बेन्ड्रीमा र माथि यो हात्ती छेरे यो फरेस्ट सेन्चुरीमा चाहिँ एकजना डिपार्टमेन्टको मान्छे चाहिँ खटाइदियो भने चाहिँ राम्रो हुन्थ्यो यो विषयमा चाहिँ अन्त मेरो त यत्रो नोक्सान पार्थ्यो भोलिको दिनमा यो गाउँमा हाम्रो छलपुङ वार्ड चार नम्बर वार्डमा चाहिँ पुरा आतङ्क बनेर गएको छ नानीहरूले स्कुल पनि जानु मानेको छैन यो म जन्मेर यत्रो भयो फोर्टी सिक्स इयर्समा चाहिँ यो चाहिँ फर्स्ट टाइम हो यो मेरो यस्तो घटना भएको चाहिँ अब यो दिन उसो अब के कसो हुन्छ डिपार्टमेन्टको थ्रुबाट चाहिँ के कुरा चाहिँ अब मद्दत दिए जाओस् भन्ने कुरा चाहिँ म यो कुरा राख्दछु भालुको आतङ्कको कारणले लगातार गस्ती लगाएको सम्बन्धमा प्रधान गाउँ निवासी अशोक प्रधानले भने रातभरि एक बजीसम्म पेट्रोलिङ गऱ्यौँ र फरेस्टको पनि आएको थियो वाइल्ड डिपार्टमेन्टको पनि र अहिले बिहान हामी साँढे पाँचदेखि पाँच बजीदेखि पेट्रोलिङ गरिरहेछौँ र अहिलेसम्म भेट्नु चाहिँ भेटिएको छैन यहाँ छ भन्ने चाहिँ उयो भएको छैन र फरेस्ट ओ, का को डिपार्टमेन्टको मान्छेले भन्दा चाहिँ अम्लेस गाडीभित्र चाहिँ भालु पस्यो भने निकाल्नु सक्दैन भन्ने उनीहरूको भनाइ छ भालुले आतंक फैलाएको सम्बन्धमा आफ्नो अनुभव बताउँदै किंगस्टोन निवासी भीम प्रधानले भने अनि हाम्रो त यो पानी पदेर जाने बाटो घाँस दाउरा गर्ने बाटो यसरी हामी त बिहान घाँस दाउरा पनि गर्नु सकेको छैनौँ यसरी भालुको डरले गर्दाखेरि अनि नानीहरूको पनि बल्ल बल्ल यो कोभिडले गर्दाखेरि केटाकेटीको स्कुल भर्खर भर्खर थियो त्यो पनि अहिले भालुको डरले गर्दा हामीले स्कुल पनि पठाउनु सकेको छैन आज त आइतबार हो स्कुल छुट्टी नै छ तर भोलिदेखि पनि अब कसरी पठाउने के पठाउने नानीहरूको त्यतिकै त दुई वर्षको भविष्य बिग्रिँदै गरेकोमा बल्ल बल्ल सप्रिनु थाल्दाखेरि यसरी भालुको चपेटमा परिरहेका यो सब गाउँलेहरू एकदमै आतिएर बसिरहेको छ यस yes, गाउँ वरिपरिको जङ्गल वा अम्लिसो घारीमा लुकेर बसेको भालुको सम्बन्धमा किङ निवासी आरबी गुरीले भने खबर देख्नु भएको होला तपाईँहरूले बाटो मैले पहिला आएको छु यो भालुको बच्चा पनि छ त्यस कारणले मलाई यो पहिलाउँदै पहिलाउँदै जाँदाखेरि यही भित्र रहेछ भालु चा चाहिँ मलाई यो सबै कुरो याद छ यसको बाटो एउटै हुन्छ होइन अनि यो भलोमा हिँड्थ्यो भालु अहिले त के अरे कात्तिक लाग्यो अहिले कार्तिकमा यो भालु हाम्रो गाउँमा जङ्गल बेसी भएर चाहिँ यो भालु यही छ यही जङ्गलभित्र छ पूर्व सिक्किम छोजाचन समष्टि अन्तर्गत लाखा नर्थ साउथ रेन्जका एसिएफ सोनम पिन्छो भुटियाले सुँगुर खाने भालुको स्वभाव असामान्य रहेको तथा भालु पक्र्ने रणनीतिबारे भने अब बेसिकली अब यो चाहिँ यो एनिमल चाहिँ कस्तो हो नि अब खास गरी चाहिँ अब ओमनिभर्स अब नेचरकै हुन्छ है तर हामीले तपाईँले हेर्नुभयो भने चाहिँ प्रायः जस्तो चाहिँ ब्याजहरू चाहिँ दे मोस्टली डिपेन्ड अपन अल देश रुट्सहरू त्यहाँदेखि यो फ्रुट्सहरूमै फ्रुट्स बेरिजहरू नै खाएर उयो गर्छ तर अब यस्तो यो एनिमल एट्याकहरू चाहिँ हामीले कम्तीन्युस हुन्छौँ जस्तो अब यहाँ मात्रै होइन अब अरू ठाउँ पनि हामीले सुनेको छौँ कि जहाँ चाहिँ बाख्राहरू बिगारेको गाईहरू बिगारेको है अब यो सुँगुर यहाँ सुँगुर बिगाऱ्यो सुँगुरको पाटा खायो भनेर अब गाउँलेहरूले भन्नुहुँदैछ है अन्त अब यो चाहिँ खास गरी अलिकति रेयरै हो खास गरी अब यसको नेचर अनुसार चाहिँ अब भोकाएको बेलामा त उनीहरूले अब बेसिकली अब कुनै चिजलाई अब एट्याक गरि पनि हाल्छ कोही कोही बेला खाइ पनि हाल्छ है त्यसमा अब यसमा कुनै अब डरलाग्दो रिसोर्च अब हाम्रो तर्फबाट चाहिँ भएको छैन कम्प्लेन चाहिँ हामीले चाल पायौँ कि यहाँ चाहिँ यस्तो भयो भनेर अन्त त्यो पाउने बित्तिकै हामीले एकजना स्टाफ डिप्युट गरिहाल्यौँ कि त्यहाँ चाहिँ गएर खेप सर्वे गर्नु के रहेछ भनेर अन्त सर्वे गर्दाखेरि चाहिँ हामीले हेड फरेस्ट गार्ड हाम्रो अङ्सेन भोटियालाई पठाएको थियौँ उहाँले सर्वे गरेर फर्किसकेपछि फेरि बादमा चाहिँ कम्प्लेन आयो कि यहाँ साइटिङ भयो हिमालयन ब्ल्याक ड्याक हो भनेर चाहिँ त्यो हुँदाखेरि चाहिँ फेरि हाम्रो स्टाफ तुरुन्तै यहाँ जति हाम्रो जति यो पङ्गुलाका साउथ रेन्जमा जति Uh, स्टाफहरू छ उहाँहरू चाहिँ यहाँ आइहाल्यो अन्त हाम्रो टिम चाहिँ त्यहाँदेखि गान्तोकबाट फेरि हामीले केजी ल्याउनु थियो है त्यहाँदेखि ट्रेङ्कलाइजिङ गन ल्याउनु थियो त्यो चाहिँ बेलुकासम्म चाहिँ यहाँ आइपुगे आइ आइपुगिसकेको थियो र हामीले बेलुका चाहिँ हामीले कोम्बिङ गरेर एरिया कोम्बिङ गरेर यहाँको गाउँले यसलाई सेन्सिटाइज गराएर चाहिँ हामीले अब उहाँलाई चाहिँ बेलुका स्पेसियली मर्निङ आवर्स र इभिनिङ आवर्समा चाहिँ एक्लै नहिदिनु है किनभने अब त्यसै फेरि एनिमललाई बेसी जिस्काउँदाखेरि पनि स्ट्रेसमा हुन्छ त्यसले गर्दाखेरि एट्याक गर्ने चान्सेस म्याक्सिमम् हुन्छ त्यति बेला चाहिँ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी सेन्सिटाइज गराएर चाहिँ हामीले भन्यौँ बेलुका फेरि हामी बिहान रातिको बाह्र बजीसम्म हामीले कोमिङ गऱ्यौँ है कोमिङ गरेर त्यसको बादमा चाहिँ हामी बस्ने स्थलमा हामी पुग्यौँ त्यसको बादमा चाहिँ फेरि मर्निङ आवर्स फाइभ थर्टीमा उठेर फेरि हामी एरिया डल्लै कोम्बिङ गर्दाखेरि चाहिँ अहिले चाहिँ ट्रेस कुनै हिमालयन ब्ल्याक बेको ट्रेस चाहिँ हामीले भेटेको छैन तर भए पनि अब गाउँलेहरूलाई हामीले सम्झाइरहेको हुन्छौँ कि डराउने काम छैन जति सक्दो एक चाहिँ एक्लै नहि भनेर चाहिँ हामीले गाउँलेहरूलाई यहाँ पञ्चायतहरूलाई पनि हामीले भनिरहेछौँ यो कुराहरू त्यो बुझ्दाखेरि चाहिँ अब यो यसको ट्रेस हामीले अब यो कहाँबाट आयो त्यो चाहिँ हामीले अब ट्रेस ट्रेसअप गर्नु सकेको छैन किन अब हाम्रो कोमिङ अपरेसन स्टिल चलिरहेको छ है त्यसले गर्दाखेरि यहाँ छेउमा चाहिँ हाम्रो सुदङलाका आरएफ छ है यो गाउँकै छेउमा सुदङलाका आरएफ छ अन्त यो अब त्यहाँदेखि हाम्रो यो त फ्रिन्जी एरिया पऱ्यो पाङ्गुलाका साउथ रेन्जको फ्रिन्जी एरियामै पर्छ त्यहाँदेखि चाहिँ उता हाम्रो सेन्चुरी एरिया पर्छ अब त्यो कहाँबाट आएको त्यो चाहिँ अब हामीले ट्रेसअप गर्नु सकेको छैन मेबी अब यसलाई अलिकति कमिङ अपरेसन गराएर त्यहाँदेखि यसको बादमा चाहिँ अब कहाँबाट आएको हो त्यो चाहिँ हामी पत्ता लगाउने कोसिस गर्दछौँ हो अब किनभने पत्ता लगाउनुको लागि पनि अब हामीलाई गाउँलेहरूकै हेल्प चाहिन्छ कहाँ कहाँ साइटअप भएको थियो अब यहाँ त अहिले हामीले सुन्दाखेरि यहाँ यहीँकै मान्छेको अब उयसकोबाट मात्रै सुन्नु पायो कि अब यहाँ पर्टिकुलर एरिया यो किङ स्टोनमा मात्रै साइटअप भएको भनेर तर अरू ठाउँतिर पनि भयो कि अब यो चाहिँ अब अलिकति टाइम लाग्छ अब कहाँ अरूले कसैले देखेको ठाउँमा पनि है एउटा सुँगुर मारेर खानु एउटा सुँगुरमाथि आक्रमण जो एक दिनपछि मरे तथा एकजना व्यक्तिमाथि आक्रमणको कारणले फैलिएको आतंकलाई शान्त गर्न भालु पक्र नै पर्ने बाध्यता देखिन्छ द भोइस अफ सिक्किमको लागि म जोसेफ लेप्चा